अरुकै सम्पत्ति हौ करे। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस टाइपको भिडियो अहिले टिकटकमा एकदम नै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यो भिडियो कसरी बनाउने भनेर मेन्सन पनि गर्नुभएको थियो र फाइनली म तपाईहरुलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र सबैभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुराहरु के रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। सबभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ, हेर्न सक्नुहुन्छ अरुकै सम्पत्ति भन्ने टाइपको सङ रहेको छ। त्यही अनुसार मैले यहाँ XML को नाम राखिदिएको छु भने यसमा युज हुने एउटा फन्ट रहेको छ, नुनिटो भन्ने एउटा फन्ट रहेको छ। फन्ट चाहिँ यहाँ नै रहेको छ, हेर्न सक्नुहुन्छ नुनिटो बोल्ड इटालिक भन्ने फन्ट रहेको छ भने यसमा युज हुने ब्याकग्राउन्ड म्युजिकको एउटा भिडियो रहेको छ। यो सबै कुरा तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। कृपया तपाईहरुले सबैभन्दा पहिले भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईहरुले सबै कुरा डाउनलोड गर्नु होला। र भिडियोमा एकदम फरक स्टेप भएको कारणले तपाईहरुलाई भिडियोलाई कम्प्लिट हेर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ गएर XML लाई तपाईहरुले सिलेक्ट गर्नु होला र तपाईहरुले यहाँ सेन्ड अथवा शेयरको अप्सनमा क्लिक गरेर यहाँ अलाइट मोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्नुले तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि तपाईहरु सिम्पली आफ्नो अलाइट मोसन एपमा जानु होला। अलाइट मोसन एप तपाईहरुले ओपन गरिसकेपछि यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनु होला। त्यसपछि तपाईहरु यहाँ प्रोजेक्ट भन्ने अप्सनमा आउनु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट तपाईहरुको फर्स्टमा आउनेछ। यसलाई तपाईहरुले जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो प्रोजेक्ट यस्तो टाइपको रहेको छ। यहाँ फन्ट छुट्टै रहेको छ, प्लस हामीले राख्नुपर्ने फोटोको एउटा प्याटर्न रहेको छ। तपाईहरुले मैले भने अनुसार प्याटर्न फलो गर्नुभयो भने बल्ल तपाईहरुको साउन्डको बिट अनुसार मिल्नेछ। त्यही भएर तपाईहरुले यहाँ फन्ट सँगसँगै तपाईहरुले फोटोको प्याटर्न मिलाउनु पर्ने हुन्छ। सबभन्दा फर्स्ट भनेको यहाँ अहिले साउन्ड छैन, हेर्न सक्नुहुन्छ मैले प्ले गरिरहेको छु। त्यसको लागि तपाईहरु लास्टमा आउनु होला, तल आउनु होला, यो साउन्डलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि यसलाई तपाईहरुले जस्ट डिलिटमा क्लिक गरिदिनु होला। यसपछि तपाईहरु फेरि स्टार्टिङ पोजिसनमा आउनु होला र माथि आउनु होला। अब तपाईहरुले यहाँ यो तीनटा हाम्रो इफेक्टहरु रहेको छ रेक्टेंगलहरु भने तपाईहरुले यहाँ ग्रुप 1 देख्न सक्नुहुन्छ। ग्रुप 1 लाई क्लिक गर्नु होला, एडिट ग्रुपमा क्लिक गर्नु होला। र यो टेक्स्टमा जुन फन्ट एड भएको छ हेर्न सक्नुहुन्छ तपाईहरुले स्क्रिनमा फन्ट, यो फन्ट मैले तपाईहरुलाई डाउनलोड लिंक डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुकोमा यो फन्ट आउँदैन भने तपाईहरुले यो फन्ट एड गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई एउटा स्याम्पलको लागि तपाईहरुले एउटा दुईटा टेक्स्टमा यो फन्ट कसरी राख्ने म तपाईहरुलाई सिकाउँछु। त्यसपछि तपाईहरुले बाँकी यहाँ हेर्न सक्नुहुन्छ जतिवटा टेक्स्ट रहेको छ यो सबै टेक्स्टमा तपाईहरुले यही फन्ट एड गर्नुपर्ने हुन्छ। फन्ट तपाईहरुले एड गर्नलाई तपाईं स्टार्टिङमा फन्ट कुनै एउटा टेक्स्टलाई सिलेक्ट गर्नु होला, एडिट टेक्स्टमा जानु होला। त्यसपछि तपाईहरुको यहाँ माथि नुनिटो ब्ल्याक इटालिक भन्ने फन्ट देखाएन भने यो एरोमा क्लिक गर्नु होला, भ्यू अल फन्टमा क्लिक गर्नु होला, 3 लाइनमा क्लिक गर्नु होला, इम्पोर्ट फन्ट्समा क्लिक गर्नु होला र तपाईहरुले डाउनलोड गर्नुभएको फन्ट जुन रहेको छ भिडियोको डिस्क्रिप्सनबाट तपाईहरुले त्यो फन्ट यहाँ सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि ब्याक जानु होला र माथि तपाईहरुले यहाँ सर्च गर्नु होला, नुनिटो भन्ने सर्च गर्ने चाहिँ तपाईहरुको यहाँ फन्ट आउनेछ। त्यो फन्टलाई तपाईहरुले जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एकचोटी लास्टमा गएर स्पेस दिन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुको टेक्स्टमा यो फन्ट अटोमेटिकली आउनेछ, हेर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुको जतिवटा टेक्स्ट रहेको छ सबै टेक्स्टमा तपाईहरुले टेक्स्टलाई सिलेक्ट गर्नु होला, एडिट टेक्स्टमा जानु होला। अब तपाईहरुले यहाँ केही गर्नु पर्दैन, जस्ट तपाईहरुले यहाँ फन्ट कहाँनिर रहेछ त्यहाँ गएर तपाईहरुले जस्ट सिलेक्ट गर्नु होला। अरु तपाईहरुले केही गर्नु पर्दैन, सबै टेक्स्टमा यसरी नै सिलेक्ट गरेर यो फन्ट सुरुमा एड गर्नु होला। यसपछि तपाई एकचोटी ब्याक जानु होला। ब्याक गएपछि फेरि तपाई स्टार्टिङ पोजिसनमा आउनुहुनेछ र हाम्रो ग्रुप 1 मा फन्टहरु हेर्न सक्नुहुन्छ टेक्स्ट जतिवटा रहेछ सबै टेक्स्टमा तपाईहरुको यो फन्ट आउनुपर्ने हुन्छ। यसपछि तपाईहरुको यहाँ बीचमा एउटा छुट्टै टेक्स्ट रहेको छ, यो टेक्स्टमा पनि तपाईहरुले त्यही फन्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो टेक्स्टलाई क्लिक गर्नु होला, एडिट टेक्स्टमा जानु होला र तपाईहरुले यहाँ सेम त्यही फन्ट एड गरिदिनु होला। यसपछि ब्याक जानु होला, हेर्न सक्नुहुन्छ यो टेक्स्ट पनि तपाईहरुले यसरी एड गरिसकेपछि अब नेक्स्ट भनेको हामीले यहाँ फोटोहरु रिप्लेस गर्नुपर्ने हुन्छ। फोटो चाहिँ एकदम प्याटर्न मिलाएर एड गर्नु होला, नत्र भए तपाईहरुको साउन्डको बिटसँग मिल्दैन। त्यही भएर तपाईहरुले फोटोलाई मैले भने अनुसार कतिवटा फोटो तपाईहरुले रिपिट गर्ने कतिचोटी भन्ने कुरा रहेको छ त्यो तपाईहरुले एकदम ध्यान दिएर हेर्नु होला। अब तपाई यहाँ स्क्रोल गर्दै आउनु होला। यहाँ तपाईहरुको यस्तो टाइपको फ्ल्याश इफेक्टहरु रहेको छ भने तपाई यहाँ तल आउनु होला। तल आइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाई आउनु होला। यहाँ आइसकेपछि तपाईहरुको यहाँ फोटोहरु रहेको छ, यसरी स्क्रोल गर्नुभयो भने तपाईहरुले 20 तिर फोटो देख्न सक्नुहुन्छ। यहाँदेखि तपाईहरुको फोटो लास्टसम्म हुनेछ, हेर्न सक्नुहुन्छ। यहाँदेखि स्टार्ट रहेको छ भने तपाईहरुको लास्टसम्म
यो फोटो गएर यहाँसम्म हुनेछ। यसपछि तपाईहरुले फोटो चाहिँ एउटा 3टा 4टा जति फोटो तपाईहरुले युज गर्दाखेरि 3वटा फोटो हामीले मात्रै युज गर्नेछौँ यो एडिटिङको लागि। 3टा फोटो मात्रै तपाईहरुले युज गरेर यो कम्प्लिट भिडियोमा तपाईहरुले 3टै फोटोलाई चाहिँ तपाईहरुले रिपिट गर्दै युज गर्न सक्नुहुनेछ। सबभन्दा फर्स्टमा भनेको तपाईहरुले यहाँबाट फोटो रहेको छ स्टार्टिङ भने यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला, माथि एरोमा क्लिक गरेर तपाईहरुको फोटो कुन एल्बममा रहेको छ त्यहाँ जानु होला। त्यहाँ गएपछि तपाईहरुले यहाँ सिम्पली फोटो सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ मेरो फोटो यहाँ स्क्रिनमा आइसकेको छ। अब तपाईहरुले एउटै फोटो यो फोटो मैले यहाँ एड गरेको छु भने अब यो फोटो मैले 6 ठाउँमा रिप्लेस गर्नुपर्ने हुन्छ। जस्तै यो फर्स्ट राखिसकेको छु। यसरी नै तपाईहरुले सेम फोटो मैले सिकाए अनुसार नै 6वटा फोटो चाहिँ तपाईहरुले सेम फर्स्ट फोटो चाहिँ तपाईहरुले 6 चोटी रिपिट गर्दै जानुपर्ने हुन्छ। यो चाहिँ सबै साउन्डको बिट अनुसार रहेको छ। त्यही भएर तपाईहरुले एकदम ध्यान दिएर यो मैले भने अनुसार स्टेपहरु फलो गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले कतिवटा फोटो रिप्लेस गरिसकेको छु। मैले यहाँ 5वटा फोटो रिप्लेस गरेको छु भने यो 6 नम्बरको फोटो यानी कि 6वटा फोटो मैले सेम एउटै फोटो रिप्लेस गरिसकेको छु। यसपछि नेक्स्ट भनेको तपाईहरुले यहाँदेखि 4वटा फोटो तपाईहरुले छुट्टै रिप्लेस गर्नुपर्ने हुन्छ। यहाँ डबल बिट रहेको छ। यदि तपाईहरुले डबल बिट देख्नु भएन भने तपाईहरुले सुरुमा 6 चोटी सेम फोटो, त्यसपछि तपाईहरुले 6 चोटी पछि यहाँ नेक्स्ट फोटो यहाँ चेन्ज गर्नु होला। यहाँबाट तपाईहरुले फेरि जस्तै मैले एकछिनको लागि सेकेन्ड फोटो यो सिलेक्ट गर्छु। अब सेकेन्ड फोटो तपाईहरुले 4 चोटी रिप्लेस गर्नु होला। यानी कि तपाईहरुले 4वटा फोटोमा सेकेन्ड फोटो नै एड गर्नुपर्ने हुन्छ। यसरी नै तपाईहरुले एकदम सजिलो रहेको छ। जस तपाईहरुले भिडियोलाई कम्प्लिट हेरेर बल्ल तपाईहरुले भिडियो बनाउन थाल्नु होला। ओके, फाइनली मैले यहाँ 4वटा फोटो सेकेन्ड फोटो यहाँ रिप्लेस गरिसकेको छु। ओके, 4टा यहाँसम्म रहेको छ। यसपछि फेरि तपाईहरुको यहाँबाट फोटो चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट फेरि तपाईहरुको 4वटा फोटो बाँकी रहेको छ। यो 4टा फोटो फेरि तपाईहरुले छुट्टै एड गर्नु होला। जस्तै एकछिनको लागि मैले यो सिलेक्ट गरेँ भने अब 4वटै फोटो मैले सेम यही सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी नै तपाईहरुले सबै फोटो मैले भने अनुसार तपाईहरुले रिपिट गर्दै रिप्लेस गर्नु होला। फाइनली मैले हेर्न सक्नुहुन्छ लास्ट फोटो पनि यहाँ मैले रिप्लेस गर्न गइरहेको छु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो मन परेमा भिडियोलाई 1 लाइक गरेर तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै कमेन्टमा मलाई जानकारी गराउनु होला। र फाइनली मेरो भिडियो यहाँसम्म रहेको छ। हेर्न सक्नुहुन्छ अब यो भिडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिक रहेको छैन अहिले। त्यही भएर हामीले सुरुमा ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ र ब्याकग्राउन्ड म्युजिक अनुसार हाम्रो साउन्ड बिट अनुसार यो ट्रान्जिसन मिलेको छ छैन त्यो हामी चेक गर्नेछौँ। त्यसको लागि तपाई स्टार्टिङ पोजिसनमा हुनु होला। त्यसपछि प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला, यो एरोमा क्लिक गरेर तपाईहरुले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कहाँनिर रहेको छ त्यहाँ गएर तपाईहरुले त्यो भिडियोलाई सिम्पली सेलेक्ट गर्नु होला। सेलेक्ट गरेपछि तपाईहरुको भिडियो माथि आउनेछ। तपाई माथि आउनु होला। त्यो भिडियोलाई तपाईहरुले जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ माथि 3 डटमा क्लिक गर्नु होला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यसपछि भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई सेलेक्ट गर्नु होला। यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो यहाँ साउन्ड पनि इम्पोर्ट भइसकेको छ र भिडियो र साउन्ड बराबर रहेको छ। र फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ। ओके, एकदम नै ट्रेन्डिङ रहेको छ। तपाईहरुले अरु थुप्रै टाइपको भिडियो रहेको छ यो साउन्डमा, तर यो यस्तो टाइपको ट्रान्जिसन चाहिँ एकदम नै राम्रो भएको कारणले मैले तपाईहरुलाई यही नै सिकाएको छु। हेर्न सक्नुहुन्छ यहाँबाट हाम्रो फोटो सुरु हुन्छ। र फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। र भिडियोलाई फाइनली फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नु होला र भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र एक्सपोर्ट गर्दा केही प्रब्लम आयो भने त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। यो टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइटमोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।